दसबिन नमस्कार, स्वागत छ माउन्टेन संवादमा। आज हामी माउन्टेन संवादमा अध्यादेश मार्फत आएको बजेट अर्थात 2078-79 को जुन बजेट अध्यादेश मार्फत आएको छ, यो बजेट प्रति नेकपा माओवादी केन्द्रको धारणा के छ? जुन बजेट आएको छ यसप्रति माओवादी केन्द्रको धारणा के छ र पछिल्लो राजनीतिक घटनाक्रम बारे पनि आज हामी विशेष संवाद गर्नेछौँ। संवाद को लागि आज हामीसँग जोडिनु भएको छ माओवादी केन्द्र का प्रभावशाली नेता देवेन्द्र पौडेलसँग। वास्तविक धारणा के छ नेकपा माओवादी को यो बजेट प्रति? बजेट सार्वजनिक भएसँगै पक्ष विपक्ष में बहस हुन सुरु भएका छन्। माओवादी केन्द्रले विरोध पनि जनाएको छ र कयौं व्यक्तिहरूले टीका टिप्पणी पनि गरेका छन्। यो बजेट मध्यावधि चुनावलाई प्रभावित पार्ने हिसाबले पनि आएको छ भनेको छ भने र कयौंले यसको पक्षमा बोल्दै यो बजेट निकै नै राम्रो छ र प्रभावकारी कसरी हुन्छ के हुन्छ भन्ने कुरामा पनि अन्योलता थपिएको देखिन्छ। विगत जस्तै यो बजेट पनि प्रभावकारिता हुन सक्छ कि सक्दैन र यसप्रतिको धारणा के छ माओवादी केन्द्रको र पछिल्ला घटनाक्रम राजनीतिक घटनाक्रममा पनि रहेर आज हामी विशेष संवाद दिनेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेता माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल। अब भने म आजका अतिथि अर्थात् प्रभावशाली नेता देवेन्द्र पौडेललाई स्वागत चाहन्छु। देवेन्द्रजी हजुर, तपाईँलाई माउन्टेन टेलिभिजनमा स्वागत छ। धन्यवाद छ, यहाँलाई पनि हार्दिक नमस्कार छ। अब यो काम चलो सरकारले भनौँ अर्थात् अहिलेको यो परिस्थितिमा सरकारले चाहिँ अध्यादेश मार्फत चाहिँ बजेट ल्याएको छ, यो बजेटप्रति माओवादी केन्द्रको धारणा के छ तपाईँहरूको? अब यो वास्तवमा नियमित लोकतान्त्रिक विधि पद्धति र स्थापित मूल्य मान्यता अनुरूप हजुर मूल ढोकाबाट नै छिरेर बजेट ल्याउनु पर्थ्यो। पहिले त यो प्रक्रिया नै गलत छ। मूल ढोका दुई पटकसम्म लात्तीले हानेर विघटन गरिएको छ, भङ्ग गरिएको छ, भत्काइएको छ, जबरजस्ती चाहिँ तोडफोड गरिएको छ प्रतिनिधि सभालाई र झ्यालबाट प्रवेश गरेर प्रतिनिधि सभालाई भङ्ग गरेर गलत प्रकारको तरिका र प्रणाली अप्नाएर झ्यालबाट चोरी तरिकाले प्रवेश गरेर बजेट ल्याइएको छ र विधि पद्धति र प्रणालीको हिसाबले पनि यो मिल्ने प्रकृतिको छैन। दोस्रो, यो सरकार स्वत चुनाव घोषणा गरिसकेपछि काम चलाउ सरकार हो, काम चलाउ सरकारको रूपमा काम गर्नेछ भनेर सम्माननीय राष्ट्रपतिज्यूले वास्तवमा यो सरकारको परिचय पत्र मार्फतै सार्वजनिक गर्नु पर्थ्यो। त्यो नगरेर सरकार फुलफेजको रूपमा रहेको प्रत्याभूति दिलाइरहनु भएको छ र त्यही फुलफेजमा रहेको मानसिकताका आधारमा सरकारले बजेट ल्याएको छ। म यो पहिलो यो टिप्पणी गर्न चाहन्छु। दोस्रो चाहिँ बजेटका अन्तर्वस्तुहरू हेर्दाखेरि बजेटले अलिकति बढी लोकप्रियता, अलिकति बढी जनमत, अलिकति बढी चाहिँ आफ्नो पार्टीको प्रभाव विस्तार गर्नको निम्ति कनिका छरैझैँ गरेर सबैतिर सबैको नाम लिएर सम्बोधन गर्न खोजेको प्रतीत हुन्छ बजेटको सम्पूर्ण पाठ पढेर हेर्दाखेरि। तर फेरि पनि यो बजेट जसरी बढी ऋण र कतिपय चाहिँ अपेक्षा गरिएका वैदेशिक अनुदान र ऋणमा आशा गरेर ल्याइएको छ, यो बजेट कार्यान्वयनको प्रक्रियामा जटिलता हुने मैले देखेको छु। उदाहरणको निम्ति शैक्षिक क्षेत्रलाई लोन दिने खास गरी स्नातकको लागि व्यवसायको निम्ति 25 लाख प्रति व्यक्ति लोन दिने भनेर भनिएको छ। झन्डै 5 लाख आसपास चाहिँ स्नातक गरेका नेपालमा नागरिकहरू छन्, उनीहरूलाई सबैलाई दिनियो भनेदेखि सम्भव छैन, झन्डै 12 खरब आसपासको रकम उनीहरूलाई चाहिन्छ। तर यो कार्यान्वयन नगर्नको निम्ति ल्याइएको, गत साल पनि यो घोषणा गरिएको थियो, कहीँ कतै पनि त्यसले मूर्त रूपमा कार्यान्वयन गरेको हामीले उदाहरणहरू पाउन सकेनौँ। कोभिडलाई दोष दिएला तर फेरि कार्यान्वयनको प्रक्रियामा गएन। कृषि क्षेत्रमा बजेटको ठुलै रकम छुट्याइएको छ, त्यसलाई रकम सम्बोधनको हिसाबले मैले स्वागत गर्न चाहन्छु। तर कार्यान्वयनको प्रक्रियामा किसानले मूर्त र ठोस रूपमा गत साल पनि ठोस रूपमा त्यस यो बजेटबाट आफ्नो प्रगतिले अगाडि बढाउन सकेनन्। मलाई जहाँसम्म लाग्छ अहिले पनि त्यस्तै प्रकारको प्रतीत किसानहरूले बेहोर्नु पर्नेछ। स्वास्थ्यको क्षेत्रमा निकै चाहिँ जोड दिएर सम्प्रेषित गरिएको छ तर फेरि पनि ठोस र मूर्त रूपमा अहिले चाहिएको भर्खर चाहिएको खोप खोपको व्यवस्था
हस्पिटल हस्पिटलमा आइसियु र प्रत्येक नागरिकले राज्यको तर्फबाट स्वास्थ्यको चाहिँ ग्यारेन्टी जस्ता कतिपय कुराहरू ठोस र मूर्त रूपमा प्रवेश गरेर पसेर हेर्दाखेरि छैन। बजेट यो गरिनेछ, त्यो गरिनेछ, ऊ गरिनेछ, भवन बनाइनेछ, यसो गरिनेछ, उसो गरिनेछ त भनिएको छ। ती कुराहरू यसरी चाहिँ भन्ने कुरा त्यहाँ प्रकट नभएको हुँदाखेरि कार्यान्वयनको कुरा चाहिँ समस्याको रूपमा मैले महसुस गरेको छु। शिक्षामा पनि बजेट छुट्याइएको छ, तर ठोस र मूर्त रूपमा नेपाली जनतालाई कुन प्रकृतिको अथवा बजेटले नै भन्न खोजेको समाजवाद उन्मुख राज्य प्रणाली बनाउने र त्यस अनुरूपको अर्थ प्रणालीलाई कार्यान्वयन गर्नको निम्ति कस्तो प्रकृतिको शैक्षिक जनशक्ति चाहिन्छ र त्यसलाई कसरी चाहिँ प्रोडक्सन गरिन्छ भन्ने कुराको प्रत्याभूति बजेटले दिन सकेको छैन। यी कतिपय कुराहरू संक्षिप्तमा भन्दाखेरि प्रस्तुतिको हिसाबले सुन्दाखेरि आनन्दानुभूति हुने, निकै चाहिँ हवाई जहाजमा उडे जस्तो महसुस हुने, तर मूर्त रूपमा भित्र प्रवेश गरेर हेर्दाखेरि बजेटले वास्तवमा जसरी समाजवादको पूर्वाधार निर्माण गर्ने भनेका थियौँ हामीले भन्दाखेरि अर्थमन्त्रीज्यूले त्यही कुरा भन्नुभएको छ, तर पाँच वर्षमा पूर्वाधार तयार पार्ने भनेको होइन र हामीले त्यस अनुरूपको चाहिँ घोषणापत्र त्यस अनुरूपको जनताको बिचमा गरेका प्रतिबद्धता अनुरूप न पहिलो पटक बजेट आयो, न दोस्रो पटक आयो, न अहिले बजेट आएको छ। त्यस कारणले यो बजेट अलिकित कहीँ न कहीँ केही सकारात्मक कुराहरू भए पनि आमूल रूपमा चाहिँ देशलाई समाजवादको बाटोतिर विकास र समृद्धिको बाटोतिर लिएर जाने कुरा यसले ठोस रूपमा व्यक्त गरेको मलाई महसुस हुँदैन। हजुर, के कुरा तपाईँले पनि सकारात्मक छ भनिसक्नुभयो, फेरि तपाईँले कार्यान्वयनमा प्रभावकारिता नहोला भने तपाईँलाई पनि सशङ्कित बनाएको जस्तो देखिन्छ। यो कुरा हेर्दाखेरि तपाईँलाई पनि कन्फ्युजन होला कि भन्ने कुरा त देखिनु भएको छ। तपाईँ पनि के कारणले गर्दा काल कानुनमा चाहिँ जल्दी त आउँछ जस्तो लाग्छ तपाईँलाई? हजुर, कार्यान्वयनमा के कारणले गर्दा जटिलता आउला जस्तो लाग्छ तपाईँले पनि भनिसक्नुभयो यो बजेट चाहिँ सकारात्मक छ। कार्यान्वयन एउटा त यो बजेटको कर चाहिँ सङ्कलन गर्ने कुरा प्रक्षेपण गरिएको छ। हजुर, यस्तो चाहिँ महामारीको प्रतिकूल परिस्थितिमा धेरै जसो उद्योग व्यवसायहरू राम्रोसँग चलेका छैनन्, पर्यटन व्यवसायदेखि लिएर कतिपय चाहिँ अरू कतिपय व्यवसायहरू निकै प्रतिकूल अवस्थामा छन्। सबभन्दा बढी पछिल्लो स्थितिमा अर्थ प्रणाली धानेको भनेको रेमिट्यान्स हो, त्यसको पनि व्यवस्थित प्रकारको योजना प्रक्षेपण भएको छैन। निकै भयावह चाहिँ प्रतिकूल अवस्थामा विदेशमा गएका नेपालीहरू छन् र उनीहरू कहीँ न कहीँ राज्यको तर्फबाट व्यवस्थित प्रकारको अर्को देशसँग गरेका सहमति सम्झौता र अगाडि बढ्न नसकेको हुँदाखेरि घर फर्किने अवस्थामा छन्। भारतमा रहेका धेरै नेपालीहरू वास्तवमा असुरक्षित रूपमा छन्। यस्तो स्थितिमा अनुमान गरिएको विप्रेषण पनि जम्मा हुने देखिँदैन। लोनको जुन अपेक्षा गरिएको छ अन्तर्राष्ट्रिय सङ्घ संस्था र निकायहरूबाट, त्यो पनि अपेक्षा गरिए अनुरूपको चाहिँ सम्भावना देखिँदैन। यी कुराहरूले गर्दाखेरि कार्यान्वयन गर्न केही प्रतिकूलता छ भन्ने कुरा मैले राख्न खोजेको। केही तपाईँहरूको यो कुरा पनि समावेश हुनुपर्थ्यो, यसमा बढी प्राथमिकता दिनुपर्थ्यो भन्ने कुरा पनि तपाईँहरूको पार्टीले धारणा राखेको छ कि छैन? खास के छ यसमा? होइन, हामीले त प्रश्न भनेका छौँ, हामीले त यो कमसेकम जनताका मौलिक हकसित सम्बन्धित कुरा जो संविधानमा लेखेर ऐन कानुन बनाइसकेका छौँ, शिक्षा, स्वास्थ्य, रोजगार, आवास र खाद्यान्नको यी पाँच कुराको चाहिँ 100% चाहिँ केही समयपछि हुने गरी, अझै हामीले 100% भन्दैनौँ, त्यसको प्रत्याभूति राज्यले बजेट मार्फत चाहिँ सम्बोधन गरेर जनतालाई दिन सक्नु पर्थ्यो। तपाईँ छाम्दै जानुहोला, हेर्दै जानुहोला, गत साल पनि के भनियो भनेदेखि 7 लाखलाई रोजगार दिइनेछ भनेर गत साल अर्थमन्त्रीले हामी भेट्न जाँदाखेरि भन्नुभएको थियो, तर हात लायो सुन्नुभयो, कोही पनि राज्यको तर्फबाट व्यक्तिगत रूपमा पहुँचका आधारमा गरिएका सिफारिसका जागिर बाहेक राज्यले बनाएको योजनाबाट रोजगारी सिर्जना भएको हामीले पाइएन। अहिले पनि 2 लाखको ग्यारेन्टी अर्थमन्त्रीले बोल्नुभएको छ, त्यस्तै चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मैले संक्षिप्तमा भन्दाखेरि जनताका मौलिक हकसित सम्बन्धित कुराहरूको कमसेकम चाहिँ योजनाबद्ध रूपमा यसरी त्यसको कार्यान्वयन गरिनेछ भन्ने कुराको प्रत्याभूति यो बजेट मार्फत नागरिकले पाउन सक्नु पर्थ्यो, त्यो नपाएको मैले महसुस गरेको छु। हजुर, तपाईँले भनिसक्नु कार्यान्वयन फितलो हुन सक्ने सम्भावना धेरै छ भन्नुभयो। यो यो यसपालिको मात्रै भन्दा पनि विगतदेखि नै यस्तै भएरै आएको छ। खास के कारणले गर्दा हाम्रो कार्यान्वयनमा चाहिँ फितलो भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? अब यो राम्रोसँग चाहिँ समीक्षा गरेर विगतका योजनाहरू कहाँ कहाँ कार्यान्वयन भए, कहाँ कहाँ चाहिँ बजेट खर्च गर्ने समस्या देखा पर्यो, यद्यपि चाहिँ 80% आसपास चाहिँ खर्च गर्ने लक्ष्य रहेको चाहिँ प्रक्षेपण अर्थमन्त्रीले सुरुमा नै राख्नुभएको छ, तर अब धेरै समस्याहरू छन्। कैयौँ राष्ट्रिय गौरवका योजनाहरू पनि द्रुततापूर्वक चाहिँ अगाडि बढ्न सकेका छैनन्। रेलको कुरा, सुरुमार्गका कुरा, अरू कैयौँ कुराहरू चाहिँ
जुन रफ्तारमा भनिएको थियो त्यो रफ्तारमा कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न सकेन। अब अहिले मुस्किलले भीमसेन थापाले बनाएको धरहरा भूकम्पपछि भत्क्यो, मुस्किलले चाहिँ पुनर्निर्माण प्राधिकरणको चाहिँ सक्रियतामा सरकारले पनि त्यसलाई केही पहल सकारात्मक रूपमा हामी त्यसलाई भन्छौँ, त्यो धरहरा देखाएर रानी पोखरी देखाएर हामी सबै चाहिँ कार्यान्वयनको प्रक्रियामा एउटा समृद्धिको बाटोमा अगाडि बढ्यौँ भनेर प्रचार गरिएको छ। हुनु पर्थ्यो कैयौँ नयाँ कुराहरू, त्यो धेरै पुराना कुरा पुनर्निर्माण मात्रै भएका हुन्, हुनु के पर्थ्यो भनेदेखि जस्तो मेट्रोको चाहिँ रेलको कुरा गरियो, पूर्व पश्चिम रेल मार्गको कुरा गरिएको थियो, त्यसको साथसाथै अरू कैयौँ त्यस प्रकारका हामीले पानी जहाजका कुरा गरेका थियौँ, जनतालाई अरू थुप्रै यस प्रकारका कुराहरू हामीले सम्प्रेषण गरेका थियौँ, ती कुराहरूको सुरुवात भएको हामी देखेनौँ र अहिले पनि बजेट विनियोजन गरिएको छ, सम्बोधन गरिएको छ। मलाई के लाग्छ भनेदेखि सम्बोधनमा नै यस प्रकारका ठुल्ठुला योजनाहरू सीमित रहनेछ, बरु भारत र चिनसित निकै राम्रो सम्बन्ध कायम गरेर हाम्रा नाकाहरूको जुन समस्या छ ती नाकाहरूलाई चाहिँ सहजीकरण गर्ने, व्यापार घाटा कम गर्ने र दुई छिमेकी मित्र राष्ट्रहरूसितको चाहिँ सम्बन्धलाई सुमधुर गर्ने गरी त्यसैसित चाहिँ कहीँ न कहीँ समन्वय गर्ने गरी बजेटका कतिपय विषयहरू ल्याउने गरेर व्यापार घाटा कम गर्ने, जनताको जीवनस्तर चाहिँ मौलिकका कुराहरूलाई सम्बोधन गरेर उठाउने र त्यसको साथसाथै कतिपय चाहिँ यो कोभिडसित सम्बन्धित र अरू कतिपय प्रतिकूलतासित सम्बन्धित कुराहरूलाई अपिल गरेर अन्तर्राष्ट्रिय समुदायलाई नेपालको निम्ति आकर्षित गर्ने प्रकृतिका कामहरू गरेर नयाँपन र नयाँ शैली र नयाँ कामको चाहिँ सुरुवात गर्न सकेको भएदेखि राम्रो हुन्थ्यो, हामीले समर्थन गर्न सक्ने अवस्था रहन्थ्यो। समग्रमा जे भयो बजेट राम्रो छ भन्ने तपाईँहरूको पनि धारणा हो? होइन, केही कुराहरू सबै कुराको मैले नेगेटिभ प्रचार गर्न खोजेको छैन, कतिपय कुराहरू भनेका कुराहरू यो गर्छु त्यो गर्छु यो पनि गर्छु ऊ पनि गर्छु भनेका कुराहरू सुन्दा पढ्दा गर्न सके राम्रो, तर फेरि पनि कतिपय कुरा छुटेकै छन्, तर फेरि पनि यी कुराहरू कार्यान्वयन गर्ने प्रक्रियामा चुनौती हुन्छ, चुनौतीको हामीले महसुस गरेकै छौँ र बजेटको अहिलेको चाहिँ औसत अवस्थिति र देशको अर्थ प्रणालीले भने गरेका कुराहरू चाहिँ सम्बोधन हुन निकै प्रतिकूल छ। म चाहिँ त्यति बेला सलाम गर्नेछु जति बेला युवाहरूले 25 लाखको दरले राज्यको तर्फबाट लोन प्राप्त गर्नको निम्ति ब्याङ्कमा गएर उनीहरूले प्रस्तुत गरेको चाहिँ नागरिकता, उनीहरूले प्रस्तुत गरेको प्रमाणपत्रका आधारमा ब्याङ्कले सहजतापूर्वक लोन दिने स्थिति सरकारले बनायो भनेदेखि त्यति बेला बजेटलाई सलाम गरौँला, नत्र चाहिँ यो कुरामा मात्रै सीमित रहनेछ। हजुर, तपाईँलाई मैले के सोध्न चाहेँ भने जसरी सबैको चाहना के थियो भने यसपटक भने चाहिँ जनताको स्वास्थ्यको लागि बजेटमा विशेष प्राथमिकता हुनुपर्छ भन्ने कुरा सबैको जोड थियो, यो बजेटमा जुन किसिमले चाहिँ बजेट आएको छ यसमा तपाईँहरू चाहिँ खुसी व्यक्त गर्नु भएको छ चाहिँ के छ? अनि बजेट चाहिँ उल्लेख्य रूपमा छुट्याइएको छ स्वास्थ्यमा। हजुर, स्वास्थ्यको अहिलेको समस्या भनेको जनतालाई कोभिड महामारीबाट कहीँ न कहीँ उन्मुक्ति दिने हो, त्यसको निम्ति चाहिँ तीव्र गतिमा एकदम फास्ट ट्र्याकमा हामीलाई खोप चाहिएको छ, तीव्र गतिमा आइसियु चाहिएको छ, तीव्र गतिमा हस्पिटलको स्तरोन्नति चाहिएको छ, होटेलमा सुत्ने जस्ता बेडहरू बनाएर त्यस प्रकृतिका हस्पिटल बनाएर जनताको उपचारको प्रत्याभूति हुन सक्दैन, आवश्यक चाहिँ प्राविधिक सामग्री सहितको तुरन्त ऱ्यापिडमा स्वास्थ्य प्रणालीलाई सुधार गर्ने प्रकृतिको सम्बोधन बजेटमा, कतिपय स्वास्थ्य क्षेत्रमा रकम विनियोजन गरे पनि श्रृङ्खलाबद्ध रूपमा यस प्रकारका कार्यक्रमहरू नआएको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। केही कमी कमजोरी देख्नुहुन्छ यसमा पनि? कहीँ न कहीँ केही समस्या छ, कहीँ न कहीँ केही समस्या मूलत चाहिँ खास गरी 500, 1000, 1500 र 1500 का हस्पिटलहरू बनाइनेछ पहिलेदेखिको योजना भन्ने कुरा छ, त्यसलाई मैले विरोध गर्न चाहन्न, सबै पालिकामा त्यो स्तरका हस्पिटलहरू पुर्याउनु कुरा चाहिँ सही छ, तर अहिले तत्काल भौतिक बिल्डिङ भन्दा पनि भएकोमा हामीले कहीँ न कहीँ कुनै न कुनै रूपमा व्यवस्थापन गर्ने र जनता तुरुन्तै समस्या पऱ्यो भनेदेखि कि त हेलिकप्टर एम्बुलेन्स कि प्लेन एम्बुलेन्स अथवा कुनै त्यस्तो प्रकार द्रुत फास्ट ट्र्याकको विधिद्वारा जनतालाई उपचारको विधि हामी यसरी सुरुवात गरिनेछ र हामी भोलिदेखि नै सुरु गर्छौँ अथवा 1 गतेदेखि यो बजेट सक्रिय हुन्छ त्योभन्दा पहिला हामी राज्यको तर्फबाट यो गर्छौँ त्यसपछि यो गर्छौँ भन्ने कुरा भएको भएदेखि जनताले राहतको महसुस गर्ने थिए। हजुर, फेरि मैले तपाईँलाई अर्को प्रश्न के राख्न चाहेँ भने जसरी 1 वर्षदेखि नेपालको चाहिँ अर्थतन्त्र निकै नै धराशय बनेको अवस्था छ, ऋणात्मक पनि देखिन्छ र यसको लागि पनि सरकारले विशेष पहल गरेको चाहिँ देखिन्छ नेपालको चाहिँ अर्थतन्त्रलाई गतिशील बनाउन र यसलाई अझ राम्रो बनाउनको लागि चाहिँ सरकारले केही पहल गरेको जस्तो देखिन्छ, तपाईँहरू चाहिँ यसलाई कसरी लिनुभएको छ?
यो केही कोसिस भएको त छ, तर चाहिँ जसरी आर्थिक वृद्धि दरको लक्ष्य प्रक्षेपण गरिएको थियो त्यो सम्बन्ध हुन सकेन। वास्तवमा साँच्चै भन्दाखेरि ऋणात्मकतिर गयो र अहिले पनि आर्थिक 4% एभरेजमा चाहिँ वृद्धि दर रहनेछ भनिएको छ। त्यो भन्दा जसरी हामीले लक्ष्य बनाएका थियौँ 2 अङ्कको आर्थिक वृद्धि दरमा हामीले पुर्याइनेछ भनेर जसरी प्रतिबद्धता व्यक्त गरेका थियौँ, दोष त कोभिडलाई दिन सकिन्छ, तर फेरि पनि सरकारले उद्योग व्यापार व्यवसायदेखि लिएर यो आर्थिक प्रणालीलाई व्यवस्थित गरेर जनताको जीवनस्तरलाई उत्पादन प्रक्रियासँग जोडेर एउटा समृद्धिको दिशातिर लिएर जाने कुरामा ठोस र मूर्त रूपमा यो 5 वर्षमा हामी यसरी चाहिँ भौतिक पूर्वाधार तयार पार्नेछौँ, 10 वर्षमा मध्यम स्तरको देश बनाउनेछौँ भन्ने जुन लक्ष्य हामीले लिएका थियौँ, सरकारले लिएको थियो, घोषणा पत्रमा भनिएको थियो, त्यस अनुरूप चाहिँ अगाडि बढ्न नसकेको र नियमित प्रक्रियाकै बजेट, निरन्तरताकै रूपमा बजेट र उही चाहिँ पुरानै योजनाहरूको निरन्तरता, पुरानै शैलीको निरन्तरता र कतिपय कुरा नै चाहिँ हामीले बजेटमा प्राप्त गरेका छौँ। त्यस कारणले निरन्तरतामा अलिअलि बढी विषयहरू सम्बोधन गरे बाहेक ठोस र मूर्त रूपमा गुणात्मक आर्थिक प्रगति हुने प्रकृतिको बजेटको सम्बोधन हामीले प्राप्त गर्न सकेनौँ। अब मैले तपाईँलाई के प्रश्न जोड्न चाहेँ भने, जसरी प्रत्येक वर्ष बजेटहरू निकै नै महत्त्वाकाङ्क्षी देखिन्छन्, राम्रा देखिन्छन् र यसमा बहस र वादविवाद पनि हुने गर्छ, तर हाम्रो देशको प्रत्येक वर्ष समस्या के छ भने धेरै बजेट फ्रिज हुने समस्या देखिन्छ, यो खास कारण के हो? काम गर्ने खास गरी खरिदनदेखि लिएर कतिपय काम गर्ने शैली र तरिकाहरू एकदम परम्परागत छन्। धेरै पटक हामीले तत्कालीन अवस्थामा प्रधानमन्त्री र तत्कालीन अर्थमन्त्रीलाई पनि भनेका थियौँ, कतिपय कुराहरू कानुन बनाएर भए पनि चेन्ज गरेर जुन क्षेत्रमा जुन योजनामा बजेट विनियोजित भएको हुन्छ लक्ष्य अनुरूप नै काम गर्ने, काम गर्न नसके त्यसलाई दण्डित गर्ने र अथवा त्यसलाई कहीँ न कहीँ कारवाहीको दायराभित्र ल्याउने र कुनै पनि पहुँचका आधारमा सिफारिसका आधारमा त्यस प्रकारका जिम्मा लिने व्यक्ति, चाहे त्यो ब्युरोक्रासीभित्रको होस् चाहे त्यो चाहिँ कुनै निजी क्षेत्रको ठेकापट्टासित सम्बन्धित वा व्यवसायसित सम्बन्धित होस्, ती सबैलाई निर्णय भइसकेपछि कार्यान्वयनको प्रक्रियामा आएका समस्याहरू तोकिएको समयमा उचित कारण बिना पनि ती सम्पन्न हुन सकेनन् भनेदेखि कानुनी कारवाहीको प्रक्रियाभित्र लिएर आउने कुरा नहुँदाखेरि यो समस्या पैदा भएको हो। हजुर, अब मैले फेरि तपाईँलाई के जोड्न चाहेँ भने, हाम्रो समस्या मेनको चाहिँ कार्यान्वयनमा देखिन्छ, यसबारेमा धेरै बहस नहुनुको खास कारण के? बहस भइराखेको छ, तर अब सरकारले जसरी जुन गतिमा जुन चाहिँ स्पिडमा यो क्षेत्रमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्थ्यो, विकास समृद्धि र सुशासनका भित्री समस्याहरू कहाँ कहाँ हुन्, कहाँ कहाँ हामी हल्लेका छौँ, कहाँ कहाँ हाम्रा नियम कानुनहरूले अप्ठ्यारो पारेका छन्, कहाँ कहाँ चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रा कतिपय ब्याकडोरबाट आएर प्रभाव पार्ने तत्त्वहरूले प्रभाव पारेका छन् भन्ने कुरातिर गम्भीर रूपमा प्रवेश गरेर ऐन कानुनमा चेन्ज गर्ने, शैलीमा चेन्ज गर्ने, काम गर्ने प्रक्रिया र तरिकामा चेन्ज गर्ने कुरातिर प्रवेश गर्नुभन्दा पनि सरकार सत्ता टिकाउनको निम्ति जस्तोसुकै प्रकारको एउटा चलखेलमा नि भाग लिने र त्यस्तै प्रकारका व्यक्तिहरूको वरिपरि राजनीतिक नेतृत्व रहने कतिपय कारणले हामीले आमूल रूपमा पद्धति र प्रणालीलाई चेन्ज गर्न सकेका छन्। त्यसलाई सच्याउनुपर्छ, त्यसलाई सच्याउनु नसक्दाखेरि कुरा गरिन्छ, गरेको कुरा कार्यान्वयनमा जान सक्दैन, यही समस्या अहिले पनि हुने मैले देखेको छु। अब यो समस्या नआओस् भनेर, प्रभावकारिता होस् यसपटकको बजेट भनेर के कुरामा सरकार लगायत जिम्मेवार निकायले चाहिँ नि ध्यान दिनुपर्छ जस्तो लाग्छ? अब यो नबोलेका कुराहरू किन बोलिएन भन्ने कुरातिर भन्दा पनि बजेटमा अर्थमन्त्रीज्यूले सम्बोधन गरेर बोलेका कुराहरू तोकिएको समयमा कार्यान्वयन हुन्। हामीले कतिपय कुरा छुटेको भए तापनि वास्तवमा कतिपय सकारात्मक कुराहरू कार्यान्वयनको अपेक्षा गरेका छौँ। कार्यान्वयन हुन सकेन भने अरूलाई दोष दिने होइन, जसले जिम्मा लिएको उदयपट्टि चाहिँ सरकारले फर्केर उनीहरूको चाहिँ गम्भीर समीक्षा गरेर आवधिक चरणमा काम कति भयो, कति हुन सकेन, कति भइराखेका छ, किन भएन भन्दा ती हरेक कामहरूको हरेक ठाउँहरूको चाहिँ फलो गर्ने, उनीहरूलाई निगरानीमा लिने, उनीहरूको चाहिँ रेख्दै गर्ने कामहरू गरियो भनेदेखि वास्तवमा बोलेका कुराहरू कारण हुन सक्छन्। मलाई जहाँसम्म लाग्छ यो सरकार के हो के हो कसो कसो, त्यस कारणले अध्यादेश मार्फत चाहिँ आफ्नै ठाउँमा तपाईँले हेर्नुभयो भने पनि धेरै साथीहरूका टिप्पणीहरू बाहिर सार्वजनिक भइसकेका छन्। पहुँचका आधारमा ठुल्ठुला परियोजनाहरू त्यहाँ पुर्याइएको छ र ती फेसबुकमा हेर्नुभयो, प्रशंसा गरेको हेर्नुभयो भने पनि निश्चित गुटका ठाउँ, निश्चित गुटका चाहिँ सिफारिसमा बजेटका ठुल्ठुला रकमहरू चाहिँ विनियोजन गरेको शीर्षकहरू हामी देख्न पाउँछौँ। यसरी चाहिँ राष्ट्रको विकास
समग्र विकास हुन सक्दैन। राष्ट्रको विकासको निम्ति सबभन्दा प्राथमिक योजना के हो, कहाँ के आवश्यकता छ, कसरी हामीले कार्यान्वयन गर्ने भन्ने कुरा एउटा वृहत चाहिँ योजना बनाएर त्यो योजनाका आधारमा नीतिगत चाहिँ बनाएको योजनासित जोडिएर बजेट आएको भएदेखि राम्रो हुन्थ्यो। त्यो नभएर पहुँचका आधारमा ठुल्ठुला योजनाहरू पर्नु पारिनु वास्तवमा दुर्भाग्य हो। हजुर, अब आम नेपाली जनतालाई अन्यलता कहाँनिर छ भने तपाईँहरू चाहिँ तपाईँहरूको चाहिँ मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ, जुन प्रतिनिधि सभा विघटन र मध्यावधि चुनावको जुन मुद्दा विचाराधीन छ, यस्तो अवस्थामा यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यो बजेटलाई तपाईँहरू चाहिँ साथ दिनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि तपाईँहरू चाहिँ प्रश्न छ, अर्थात् नेपाली जनतामा अन्यलता छ, के गर्नुहुन्छ तपाईँहरूले? अब यो चाहिँ बजेट वास्तवमा कानुनी हिसाबले फुल पेजको बजेट ल्याउने चाहिँ नैतिक र भौतिक अधिकार यो सरकारलाई छैन। काम चलाउ सरकारले बजेट ल्याउनुपर्छ, काम चलाउ भए पनि काम चलाउ प्रकृतिको बजेट ल्याउने हो। अहिले बजेट नल्याउँदाखेरि प्रदेशको पनि समस्या होला, संविधानमा नै 15 गते बजेट ल्याउने कानुनी व्यवस्था भएको हुँदाखेरि ठिक छ, चाहिँ अब सदनै मार्फत ल्याउनु पर्थ्यो, ल्याइएन, त्यसको हामी आलोचना गरेका छौँ। अध्यादेश मार्फत ल्याए पनि कमसेकम काम चलाउ प्रकृतिको बजेट ल्याउनु पर्थ्यो। तर यो बजेट पनि प्रतिनिधि सभा पुनस्थापित भयो भनेदेखि स्वतः चाहिँ विवादमा तानिन्छ र कहीँ न कहीँ त्यति बेला विवादमा तानिसकेपछिको कानुनी उपचार खोजेर हामी अगाडि बढ्नेछौँ। तपाईँलाई के लाग्छ त्यो विवादमा तान्नुपर्ने आवश्यकता छ कि के छ? तानिन सक्छ, मनपरी गरेपछि, कतिपय कुराहरू मनपरी गरेपछि राज्यमा कानुन छ, राज्यमा नियम छ, विधि छ, पद्धति छ, प्रणाली छ, राज्यका तीन निकायहरू खास गरी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाहरूको कहीँ न कहीँ चाहिँ अलग प्रकारको शक्ति पृथकको सिद्धान्त अनुरूप भूमिका रहन्छ, कहीँ न कहीँ चाहिँ त्यसलाई सम्बोधन गर्ने अथवा यो दलीय प्रणालीमा विभिन्न प्रकारका दलहरूको सहमति स्वीकृतिमा काम गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, अरूको पनि सुझावको आवश्यकता हुन्छ, रचनात्मक आलोचनाको आवश्यकता हुन्छ भन्ने कुराको महसुस भइदिएको भएदेखि देशको राजनीति यस्तो प्रतिकूल स्थितितिर धकेलेर चाहिँ विवादित हुने थिएन। त्यो नभएको हुँदाखेरि, जबरजस्ती गर्न खोजिएको हुँदाखेरि कतिपय चाहिँ जबरजस्ती गरिएका कुराहरू विवादमा तानिन्छन्, विवादमा तानिनु स्वाभाविक पनि हुन्छ र विवादमा तानिँदाखेरि त्यसले चाहिँ स्वतः चाहिँ विकास, समृद्धि र सुशासनको क्षेत्रमा प्रभाव पार्छ, अनुहार हेरेर कारवाही गर्ने भनेर जति प्रधानमन्त्रीले भन्नुभएको थियो, पछिल्लो चरणमा जे जति कुराहरू बाहिर सार्वजनिक भए त्यसलाई सच्याउनेतिर भन्दा पनि आफ्नो मान्छे जोगाउनेतिर गएको कुराले सुशासनको प्रत्याभूति हुन सक्दैन। त्यसो भएर यी समग्र कुराहरू अलिकति चाहिँ विधि पद्धति प्रणाली विपरीत गएको हुँदाखेरि विवादित हुँदै जाने कुरा मैले महसुस गरेको छु र हुँदै जान्छन् र एउटा सिस्टम र पद्धतिमा नआउँदासम्म यस प्रकारका हडताले देशमा वास्तवमा राजनीतिक स्थायित्व प्रत्याभूति जनताले ग्रहण गर्न पाउने छैनन्। म यति कुरा राख्न चाहन्छु। त्यसो भए महत्त्वाकांक्षी बजेटको पनि जटिलता निकै नै देखिन्छ। बजेटको तिनवटा श्रृङ्खला भनेका छौँ हामीले कानुनी हिसाबले, एउटा प्री बजेट डिस्कसन हुनु पर्थ्यो र कहीँ न कहीँ अलि बढी चाहिँ विभिन्न देशका बौद्धिकहरू, व्यक्तित्वहरू, अर्थविदहरूसँग, योजनासित सम्बन्धित व्यक्तित्वहरूसँग, जनप्रतिनिधिहरूसँग कहीँ न कहीँ चाहिँ बजेटको बारेमा कस्तो प्रकृति हुनुपर्छ भनेर सुझाव लिएको भएदेखि अझ परिपक्व हुन्थ्यो। त्यो कोर्स पुरा गरिएन। अब दोस्रो चाहिँ खास गरी नीति कार्यक्रम बजेटभन्दा पहिला प्रस्तुत हुने देशको चाहिँ ठोस मूर्त र अगाडि बढ्ने कार्ययोजना हो। त्यो नीति कार्यक्रम पनि प्रधानमन्त्रीले अस्ति गरेको सम्बोधनलाई नै बुझ्ने हो भनेदेखि त त्यही बुझौँ, अब होइन भनेदेखि नीति कार्यक्रम पनि अगाडि बढेन। त्यस कारण आकस्मिक रूपमा हामी गर्न सक्छौँ भन्ने कुराको चाहिँ जबरजस्ती प्रस्तुतिकरण, प्रकटीकरण गर्नको निम्ति ल्याइएको छ बजेट। त्यसो भएको हुँदाखेरि पनि न नीति कार्यक्रम, न प्री बजेट डिस्कसन, न चाहिँ योसित सम्बन्धित अरू कुरै अन्तर्क्रिया, यी कतिपय कुरा नभएको हुँदाखेरि स्वाभाविक रूपमा कार्यान्वयनको प्रक्रियामा अहिले सुरुमै भने समस्याहरू पैदा हुन्छन्। त्यसको बावजुद पनि कतिपय राम्रा कुरालाई हामी समर्थन र सहयोग गर्न तयार छौँ। त्यसो भए यो आर्थिक वर्षमा नेपाली जनताले धेरै आशा नगरिने हुन्छ? धेरै आशा चाहिँ मलाई भर पर्छ जस्तो मलाई लागेको छैन, किनभनेदेखि करिब करिब अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा सरकार चलेको अब 4 वर्ष करिब करिब यो बजेट कार्यान्वयन गर्दाखेरि पुगिसक्छ। 5 वर्षभित्रमा देशले वास्तवमा आर्थिक विकासको पूर्वाधार निर्माण गर्ने सूचकाङ्क माथितिर चाहिँ गएको देख्न चाहेका थिए। कार्यान्वयनको प्रक्रियामा मात्रै होइन कि यी चाहिँ सबै प्रक्रिया गतिविधि घटनाहरू चाहिँ हेर्दाखेरि यो बजेट कार्यान्वयनसम्म पुग्दाखेरि चाहिँ त्यो सूचकाङ्क माथितिर गएको जनताले महसुस गर्न पाउँछन् जस्तो मलाई लाग्दैन। हजुर, अब म थोरै प्रसङ्ग चाहिँ चेन्ज गर्न चाहन्छु। आज देश र देशका जनता निकै नै आक्रान्त छन्, यो सङ्कटको घडीमा छन्। यो सङ्कटको घडीमा हुँदा पनि राजनीतिक दलहरू एक ठाउँमा उभिन नसक्नु खास कारण के?
अब यो राजनीतिक दलहरू अरु कोही नागरिक वा बौद्धिक समुदाय वा अरु कुनै चाहिँ प्रतिपक्षमा रहेकोले अपील गरेर एक ठाउँमा हुने स्थिति हुँदैन। हामीले दुईवटा चाहिँ महत्त्वपूर्ण पदहरू सिर्जना गरेका छौँ, कार्यकारी हैसियतमा रहेको प्रधानमन्त्री पद, दोस्रो चाहिँ कहीँ कतै कुनै रूपमा पनि संविधान विधि पद्धति प्रणालीलाई तलमाथि गरियो भनेदेखि कार्यकारीलाई समेत केही न केही थोरै भए पनि अधिकार दिएर अभिभावकको भूमिका निर्वाह गर्ने राष्ट्रपतिको पद हामीले संविधानमा व्यवस्था गरेका छौँ। अब दुवै पदको भूमिका व्यक्तिगत रूपमा उहाँहरूलाई सम्मान छ, सम्माननीय राष्ट्रपतिज्यूलाई मैले सम्मान गर्न चाहन्छु, तर फेरि पनि यी दुवै पदको भूमिका जसरी देशमा देशका जटिल मुद्दाहरूमा राजनीतिक सहमति कायम गर्न प्रयत्न रहनु पर्थ्यो, उदाहरणको निम्ति कोभिड, उदाहरणको निम्ति यो कतिपय विदेशसित सम्बन्धित हाम्रा मुद्दा मामिलाहरू, अहिले भर्खरै प्रस्तुत भएको बजेट र अर्थ प्रणाली आदि इत्यादि बारेमा जसरी चाहिँ राष्ट्रलाई एकै ठाउँ उभ्याउने भूमिका उहाँहरूबाट निर्वाह हुनु पर्थ्यो। पदको हिसाबले त्यो व्यवस्था गऱ्यौँ, तर व्यक्ति र व्यक्तित्वको हिसाबले त्यो भूमिका नभएको र चाहिँ एउटा सीमित गुट वरिपरि रहेर त्यही गुटलाई नै राज्य ठानेर अगाडि बढेको हुँदाखेरि यहाँले भने जस्तै सबैलाई समेट्न नसकिएको हामीले महसुस गरेका छौँ। तर नेपाली जनताले सरकारलाई मात्र होइन सबै राजनीतिक दलहरूलाई चाहिँ आरोप के लगाएका छन् भने हामीले नेपाली दुःखमा पर्दाखेरि हाम्रा जनप्रतिनिधिहरूको अनुभव गर्न पाएनौँ आज सङ्कटको बेलामा, तर तपाईँहरू सबै स्वार्थमा डुब्नुभयो भन्ने नेपाली जनताको आरोप छ नि त तपाईँहरूलाई। यो स्वाभाविक हो, किनभनेदेखि राज्यको तर्फबाट जनताले समस्यामा राज्यको उपस्थितिको महसुस गर्न नपाउँदाखेरि त्यसको आक्रोश सबैतिर हुन्छ, त्यसको आक्रोश चाहिँ विभिन्न पार्टीहरूमा जनप्रतिनिधिहरूमा पर्नु, जनताले गरेका त्यस प्रकारको टिप्पणीहरूलाई म सम्मान गर्न चाहन्छु। हजुर, किनकि भोट माग्ने समयमा चाहिँ सबै नेताहरू चाहिँ गाउँ गाउँ पुग्थ्यो होला, तर यसपटक जसरी जनताहरू निकै सङ्कटको अवस्थामा हुँदाखेरि कोही पनि जनप्रतिनिधिहरू, मैले सबैलाई चाहिँ भन्न खोजेको होइन, तपाईँलाई पनि भन्न खोजेको होइन, तर जसरी सक्रिय हुनु पर्थ्यो त्यो भएको अवस्था तपाईँ देख्नुहुन्छ? अब यहाँले भने जस्तै भएकै छैन भन्नेमा त म छैन, किनभनेदेखि कतिपय ठाउँमा प्रयत्न गरिरहनु भएको छ, स्थानीय जनप्रतिनिधिले पनि प्रयत्न गर्नुभएको छ, अरू जनप्रतिनिधिले प्रयत्न गर्नुभएको छ, तर अब सबै जनप्रतिनिधिलाई चाहिँ कहीँ न कहीँ राज्यका अहिलेका सङ्कटहरूको सम्बोधन गर्न एउटा संस्थागत रूपमा जिम्मेवारी बोध गराउने कुनै पनि प्लान र परियोजना छैन। उदाहरणको निम्ति यो सिसिएमसी भन्ने बनाइयो, जिल्लामा तपाईँले हेर्नुभयो भनेदेखि सिसिएमसीको नेतृत्व चाहिँ जिल्लाको चाहिँ प्रशासकीय अधिकृतको चाहिँ नेतृत्वमा त्यो रहन्छ, प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा, अरू माननीयहरूको त्यहाँ केही भूमिका हुँदैन, पालिकाहरूलाई अलिअलि चाहिँ अधिकार दिइएको छ। अब त्यो भन्दा बित्तिकै चाहिँ खास गरी सरकारले नै त्यसको संयोजन नगर्दा अरूले कहीँ कतै पनि भूमिका नपाउने स्थिति नियम कानुनमा बनाइएको छ, त्यसले गर्दाखेरि यहाँले भने जस्तै जोडिन चाहेर पनि कतिपय जनप्रतिनिधिहरू जोडिन सक्ने अवस्था छैन, मन्त्रीहरू चाहिँ आफै काम गरेको देखाउनको निम्ति सिलिन्डर बोकेर दौडिरहनु भएको छ, सम्बन्धित क्षेत्रका स्थानीय प्रदेश र सङ्घीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू मार्फत काम गर्नुभन्दा पनि आफै चाहिँ सिलिन्डरमा स्टिकर टाँच्ने, सिलिन्डरहरू बोकेर जाने, स्वास्थ्य विभागले दिएका सामग्रीहरू पनि दौड्दै लगेर कुदेर पुर्याएर चाहिँ मैले गरेँ भनेर जनतालाई दिनेर अरूलाई चाहिँ कोचिङ गर्ने, यस्तो प्रकारको राज्यको नीति भएको हुँदाखेरि, सरकारको नीति भएको हुँदाखेरि जनप्रतिनिधिहरू अधिकारविहीन भएर पनि यहाँले भने जस्तै समस्या पैदा भएको हो। स्वाभाविक रूपमा जनताको प्रतिनिधि भएको हुँदाखेरि जनताले सबैलाई आलोचना गर्नु न्यायसङ्गत छ। हजुर, तपाईँ एउटा राम्रो नेता र इमान्दार नेताको रूपमा तपाईँ परिचित हुनुहुन्छ आम नेपाली नागरिक माझ, सरकारले तपाईँहरूलाई चाहिँ दोष दिन्छ, तपाईँहरू फेरि सरकारलाई दोष दिनुहुन्छ, सरकारले भन्छ कि हामीले चाहिँ अरू पार्टीहरूले सहयोग गरेको छैन, अरूले साथ दिएको छैन भनेर चाहिँ भन्छ, फेरि तपाईँहरू चाहिँ सरकारलाई चाहिँ दोष दिनुहुन्छ, खास कुरा कहाँनिर नमिल्याउ र अहिलेको समय सरकारले गरेको प्रस्ताव कोभिडमा चाहिँ तपाईँहरूको पार्टीले विभिन्न दलहरूले यसमा सहयोग गर्नु पर्यो भनेर कहिले भनेको छ र सरकारले? सरकारले निर्वाचित जनप्रतिनिधिहरूलाई तपाईँले यहाँ यहाँ साथ दिनु पर्यो, हामी यो प्लानमा छौँ भनेर कहिले भनेको छ र? सरकारले यो यो कामहरू गर्नु पर्यो, हामी चाहिँ देश र जनताको पक्षमा यो काम गर्न चाहेका छौँ, तपाईँहरूले चाहिँ यहाँ सहयोग गर्नु पर्यो कहिले भनेको छ र? एक पटक पनि यो कोभिडको बारेमा पछिल्लो चरणमा सर्वदलीय बैठक बोलाएर मिलेर काम गरौँ भनेर एक पटक अपिल भएको यहाँले देख्नुहुन्छ र? त्यस कारणले यो कस्तो हो भनेदेखि सहयोग गरेनन् भन्ने कुरा, सहयोगै लिने नचाहेको हुँदाखेरि एक्लै गरेर देखाउँछु भन्ने कुरा एउटा महत्त्वाकाङ्क्षी र एउटा घमण्डी पाराले अगाडि बढेको हुँदाखेरि यो समस्या पैदा भएको हो। अब थोरै कुरा मैले के चेन्ज गर्न चाहेँ भने, तपाईँहरू चुनाव लड्न छोडेर
सर्वोच्चतिर जानुभएको छ, खास कारण के? तपाईँलाई चुनाव मन नपरेको हो? किन मन नपर्ने चुनाव? हामी चाहिँ यो चुनाव चाहिँ बिचमा यो यहाँलाई म प्रश्न पार्न चाहन्छु, पाँच वर्ष पहिले नै चुनाव गर्ने गरी चुनाव गरिया थियो र नेकपा वास्तवमा गरिएको चाहिँ एकता, यो एकता स्थायित्वको निम्ति थिएन र नेकपालाई पनि फुटाउने, आफ्नै दल एमालेलाई पनि फुटाउने, अरू दलहरूलाई पनि फुटाउने, कानुन विधि पद्धति प्रणालीलाई पनि विवादित बनाउने, अदालतलाई पनि विवादित बनाउने, त्यसको साथसाथै कतिपय चाहिँ भनेका घोषणा गरेका योजनाहरू कार्यान्वयन नगर्ने, यस प्रकारको गतिविधि र क्रियाकलापहरू अगाडि बढेको हुँदाखेरि समस्या पैदा भएको हो। हजुर, त्यसो भए तपाईँले चाहिँ सर्वप्रथम रिट हाल्नु भएको छ, प्रतिनिधि सभा पुनस्थापना हुन्छ? अब हामी चाहिँ कमसेकम व्यक्तिगत कुरा भएन, हामीले त्यो जागिर पाउनै पर्छ भन्ने हामीलाई कुनै त्यस्तो लोभ लालच पनि छैन, जतिखेर पनि हामी छोड्न तयार छौँ। तर फेरि पनि नेपालमा हामीले बनाएको कानुन विधि पद्धति प्रणाली अनुरूप एउटा प्रधानमन्त्रीले आफ्नो पक्षमा बहुमत जुटेन भनेर दुई पटकसम्म प्रतिनिधि सभालाई, जनप्रतिनिधि संस्थालाई चाहिँ लात हान्न पाइन्छ? प्रधानमन्त्री आफै पनि झापाबाट निर्वाचित भएको प्रतिनिधि सभाको सदस्य होइन र उहाँ, उहाँले चाहिँ जिम्मा पाइसकेपछि सम्हालेर लिएर जानु पर्थ्यो नि त। यहाँले भने जस्तै अरू दलहरूलाई पनि सहयोगमा लिने, अरूले गरेका आलोचनालाई पनि गम्भीरतापूर्वक ग्रहण गर्ने, आलोचनाहरू ठिक छैनन् गलत छन् भनेदेखि त्यसको चाहिँ कहीँ न कहीँ चाहिँ खण्डन गरेर अपिल गर्ने, त्यस्तो प्रकारको भूमिका जानु पर्थ्यो नि प्रतिनिधि सभामा। कि त मलाई मत देऊ, बहुमत देऊ, दिएन भनेदेखि चाहिँ म चाहिँ भङ्ग गरिदिन्छु भनेर उहाँले ठाडै चुनौती दिनुभएको ताजै चाहिँ अहिले पनि मेरो कानमा गुन्जिरहेका छ। यसरी चाहिँ लोकतन्त्रको संरक्षण हुन सक्छ र त्यस कारणले हामीले चाहिँ हाम्रो व्यक्तिगत कुरा भन्दा पनि संविधानमा लेखिएको चाहिँ प्रणालीलाई व्यवस्थित गर्नुको निम्ति, जोगाउनुको निम्ति, संरक्षित गर्नुको निम्ति कुनै शङ्का प्रधानमन्त्री योभन्दा अर्को कुनै आयो भने पनि त्यस्तो प्रकारको नजिक नबसोस् भन्नको निम्ति हामी सर्वोच्च अदालतमा गएका हौँ। हजुर, म थोरै फेरि प्रश्न चाहिँ चेन्ज गर्न चाहे, हिजो पनि हिजो हामीले अर्थात् जेठ 15 गते हामीले संविधान दिवस मनायौँ, हामीले गणतन्त्र दिवस मनायौँ। यो बलिदानीमा तपाईँहरूको ठुलो योगदान छ, तपाईँले जनताको लागि भनेर ठुलो योगदान दिनुभएको छ कि नेपालमा जसरी गणतन्त्रको सम्मान हुनुपर्थ्यो, गणतन्त्रको नेपाली जनताले महसुस गर्नुपर्थ्यो, त्यो भएको अवस्था देख्नुहुन्छ तपाईँले? एकदम ठिकै प्रश्नले उठाउनु भयो। यो गणतन्त्रको हिजो भए पनि म सबैलाई यो पूर्व क्षणमा म हार्दिक चाहिँ शुभकामना प्रकट गर्न चाहन्छु। सबै शहीद परिवार, बेपत्ता, घाइते, योद्धा, दुःख कष्ट पाउने सबैप्रति चाहिँ हार्दिक सम्मान पनि म प्रकट गर्न चाहन्छु। तर अब वास्तवमा यो गणतन्त्र जनताले 70 वर्षको लामो कालखण्डमा निकै दुःख कष्ट गरेर प्राप्त गरेको गणतन्त्र हो। नेपालको गणतन्त्र भनेको समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको र सङ्घीयताको सारतत्व भएको गणतन्त्र हामीले भनेका छौँ। अरू देशको भन्दा अलिक भिन्न प्रकारको छ यो गणतन्त्रलाई। वास्तवमा बच्चामा नै निमोट्ने र यसलाई विवादित पार्ने कामहरू गर्न हुन्थेन, यसलाई संस्थागत गर्नु पर्थ्यो। यो हुर्किन नपाउँदै, अगाडि बढ्न नपाउँदै, यसलाई चाहिँ व्यवस्थित रूपमा जरा हालेर यसलाई मजबुत बनाउन नपाउँदै यसलाई विवादित बनाउनु चाहिँ वास्तवमा दुःखदायी क्षणको रूपमा मैले बुझेको छु। म आफै पनि व्यक्तिगत रूपमा एउटा आन्दोलनमा सहभागी बने, यदि देशमा त्यो आन्दोलन नभएको भएदेखि गणतन्त्र आउन के गर्थ्यो भन्न सकिँदैन। तर फेरि पनि आज दुर्भाग्य हाम्रा पनि कमी कमजोरी छन्, हामीले पनि त्यसलाई समीक्षा गर्नुपर्छ। तर फेरि पनि गणतन्त्रको निम्ति, संहिताको निम्ति जो पक्षले बढी योगदान र लगानी गरे उनीलाई बाइपास गरेर जनताले प्राप्त गरेका उपलब्धिहरूलाई निमोट्ने कामहरू युवाको रूपमा अगाडि बढिरहेका छन्, त्यसप्रति सबै गणतन्त्रवादीहरू एक ठाउँमा भएर खबरदारी गर्न आवश्यक छ। यो गणतन्त्र दिवसको खास गरी एक दिन बितेको भए पनि म आम नेपाली जनसमुदायहरूसँग यही अनुरोध गर्न चाहन्छु। समस्या कहाँनिर आयो भने दिन प्रतिदिन खस्किँदै गयो के, सुध्रिँदै जानुपर्ने ठाउँमा चाहिँ दिन प्रतिदिन हेर्दाखेरि अझ गणतन्त्रको अवस्था नाजुक हुँदै गएको जस्तो देखिन्छ। तपाईँलाई कस्तो अनुभूति भएको छ? यहाँले भने जस्तै यो गणतन्त्र वास्तवमा बच्चाको अवस्थामा थियो। यहाँले भने जस्तै हामीले 20-25 वर्षभित्रमा एउटा समृद्ध मुलुक बनाउने, यही गणतन्त्रको जगमा, यही संविधानको जगमा टेकेर हामीले भनेका थियौँ। एकाध केही चाहिँ संविधानमा असन्तुष्ट पक्षहरूलाई समेट्नको निम्ति संशोधन गर्नुपर्ने बुँदाहरू पनि, ठाउँहरू पनि, धारा उपधाराहरू पनि होलान्, आवश्यक पऱ्यो भनेदेखि उनीहरूसित पनि छलफल गर्दै अझ पूर्णतातिर अगाडि बढेर 20-25 वर्षमा एउटा समृद्ध मुलुक बनाउने जुन हाम्रो सपना थियो, त्यो सपना वास्तवमा निकै अप्ठ्यारोमा, निकै धरापमा परेको, झिकझ्याकमा परेको, जनताले दिएको जनमतको चाहिँ अपमान भएको,
र त्यो जनमतको अपमानका कारणले राजनीतिप्रति नै एउटा वितृष्णा पैदा भएको सबै दलहरूप्रति जनताको सोच्ने तरिका नै एउटा नेगेटिभ भएको हामीले महसुस गरेका छौँ। यस्तो हुनु हुँदैन। फेरि पनि यो वास्तवमा जनताले प्राप्त गरेको अधिकारको संरक्षण गर्नको निम्ति यसलाई जोगाउनको निम्ति यसमा समर्पित भएर लागेकाहरूले वास्तवमा गम्भीर समीक्षा गरेर परिवर्तनकारी यो गणतन्त्रको पक्षधर संहिताका पक्षधरहरू धर्मनिरपेक्षताका पक्षधरहरू र आमूल परिवर्तनको सपना देखेकाहरू एक ठाउँमा आएर यसलाई जोगाएर अगाडि बढ्नु आजको ऐतिहासिक आवश्यकता भएको मैले महसुस गरेको छु। हजुर, तपाईँ एउटा इमान्दार छवि भएको नेताको कारणले गर्दा तपाईँले मलाई के सोध्न मन लाग्यो भने जसरी आज जुन हिसाबको लोकतन्त्र इस्टाब्लिस भइसक्नु पर्थ्यो त्यो भएको अवस्था छैन। के कारणले गर्दा तपाईँहरूले चाहिँ नि सोचे अनुरूप गणतन्त्रलाई स्थापित गर्न सक्नुभएको छ नि, खास के कारणले गर्दा? अब पहिलो कुरा त राजनीतिक दलका नेताहरूमा जुन प्रकारको इमान्दारिता हुनु पर्थ्यो त्यो कसैलाई व्यक्ति विशेषलाई मैले इङ्गित गर्न खोजेको होइन। गणतन्त्र ल्याउनको निम्ति भूमिका निर्वाह गरेका पहिलो तहका नेताहरूमा त्यो इमान्दारिता कम हुनु, आफ्नो गुट आफ्नो चाहिँ पक्षमा आफ्नो गुटलाई बलियो बनाउने गरी राजनीतिक खिचातानीमा भाग लिनु वास्तवमा नेपालको इतिहासमा दुर्भाग्य हो। त्यहाँ समीक्षा हामीले गर्नुपर्छ। दोस्रो चाहिँ राजनीति भनेको चाहिँ वास्तवमा पेसा र व्यवसाय होइन, यो समर्पण हो। राज्यको जिम्मा लिँदासम्म कुनै पनि चाहिँ राज्यको निकायको जिम्मा लिएको व्यक्तिले त्यो समयावधिमा जनताप्रति इमान्दार भएर काम गर्न सक्ने त्यो प्रकारको संस्कार र संस्कृतिको हामीले व्यवस्था गर्न सक्नु पर्थ्यो, प्रत्याभूति दिलाउन सक्नु पर्थ्यो, त्यो हुन नसक्नु दोस्रो चाहिँ कारण हो। तेस्रो कारण चाहिँ वास्तवमा जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरूले जिम्मेवारीप्रतिको चाहिँ गम्भीरता महसुस नभएको मैले इङ्गितै गरेर भने मैले अहिले पनि यहाँले राख्दाखेरि दुईवटा पदको मैले व्यवस्था छ हाम्रो संविधानमा भने त्यो दुईवटा पदमा भएका व्यक्ति र व्यक्तित्वहरूले आफ्नो अनुकूलतामा देशलाई सोच्ने भन्दा पनि देश र जनताको अनुकूलतामा देशलाई सोचेर हामीले गरेका प्रतिबद्धताहरू आफूसित विमत राख्ने भए पनि उसलाई पनि सँगै लिएर जाने गरी सोच्न सक्नु पर्थ्यो। त्यहाँ सोच्न नसक्दाखेरि अस्थिरता पैदा भएको छ। यी तिनवटा कुरामा समीक्षा गरेर सच्याउनु पर्छ मैले संक्षिप्तमा भन्दा यति कुरा राखेँ। हजुर, आम नागरिकमा के प्रश्न पनि उठ्न थालेको छ भने कसैले पनि संविधानलाई मान्न सकेको छैन, माथिल्लो तहबाट संविधानको सम्मान हुनसकेको छैन, गणतन्त्रको सम्मान हुनसकेको छैन भन्ने कुरा बहस चलिरहेको छ। यो कुरालाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? ठिक हो, यहाँले भने जस्तै त्यो छलफल चल्नु स्वाभाविक हो। देशमा अहिले भएका राजनीतिक पार्टीहरूले वास्तवमा गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। अहिले चाहिँ चार पाँचवटा दल फुट र विभाजनको श्रृङ्खलामा छन्, सरकारमा रहेको पार्टी फुटको श्रृङ्खलामा छ, त्यसको साथसाथै हाममा आबद्ध भएको पार्टीको पनि अलिकति चाहिँ नि चोर्ने अलिकति मान्छेहरू यताउता हुने प्रक्रिया यहाँले महसुस गर्नुभयो। जनता समाजवादी पार्टीको पनि निकै जटिल अवस्था छ, अरू कतिपय पार्टीहरू पनि त्यो क्षणमा छन्। यी सबै कुराको गम्भीर समीक्षा गरेर मुद्दा एजेन्डा मिल्नेहरू फेरि एक ठाउँमा आएर जसरी आए पनि हामी यहाँसम्म आयौँ यो बिन्दुबाट हामीले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै हाम्रा कमी र सीमाहरू कहाँ कहाँ त्यो समीक्षा गरेर सच्याएर अगाडि बढ्नु नै आजको इतिहासको आवश्यकता हो। त्यसो भएर पहिलो र दोस्रो पुस्ताकाहरूको समस्या रह्यो भने तेस्रो पुस्ताले जन्मेर देशको राजनीतिलाई सङ्ग्याएर अलिकति चाहिँ विद्रोह र परिवर्तनको निम्ति अधिकार प्राप्तिको निम्ति हिजोको पुस्ताले गर्यो, विकास समृद्धि र सुशासनको प्रत्याभूति दिलाउने र त्यसप्रतिको राजनीति अब हामीले गर्नुपर्छ भनेर नयाँ पुस्ता अब चाहिँ अलिकति प्रदूषित नभएको पुस्ता राजनीतिमा प्रवेश गर्नु नै आजको चाहिँ ज्वलन्त चाहिँ आवश्यकता भएको मैले महसुस गरेको छु। हजुर, अब जनता एकजुट देखिन्छ, जनताले तपाईँहरूबाट ठुलो अपेक्षा पनि गरेको देखिन्छ, तर माथिल्लो लेभलमा भ्रष्टाचार बढी हुने, समीक्षाको पनि कमी हुने, यो खास कारण केले गर्दा यस्तो भइरहेको छ? मैले भनिसकेँ यी तिन चार समस्याहरू मैले भनि पनि सकेँ। कहीँ न कहीँ चाहिँ राजनीतिलाई इमान्दारितापूर्वक प्रयोग गर्न नसक्दा गुट उपगुटको चाहिँ चक्करमा फँसिरहँदा र कहीँ न कहीँ चाहिँ आफ्नो स्वार्थमा राजनीति चाहिँ रह्यो भने त्यसलाई सहज रूपमा लिने, आफ्नो अनुकूलतामा भएन भनेदेखि जे पनि गर्ने प्रकारका क्रियाकलापहरू अलिकति यो पछिल्लो चरणमा बढेको हुँदाखेरि समस्या पैदा भएको छ, त्यसलाई करेक्सन गर्नुपर्छ। अब अन्त्यमा अब यो लोकतन्त्र जोगाउनुको लागि, गणतन्त्र जोगाउनुको लागि र समग्र पछिल्लो राजनीतिक घटनाक्रमबाट देशलाई निकास दिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ अन्त्यमा? अब एउटै मात्रै उपाय के छ भनेदेखि यो संविधान बनाउँदा, लोकतन्त्र ल्याउँदा वा यो संहिता ल्याउँदा र अरू कतिपय संविधानको उपलब्धिहरू हामी यसो गरिनेछ भनेर त्यति बेला प्रतिबद्धता व्यक्त गर्दाखेरिका व्यक्ति व्यक्तित्व समूहहरू एक ठाउँमा हुनु जरुरी छ र उनीहरूले गम्भीर समीक्षा गरेर कहाँ कहाँ त्रुटि कमजोरी रहे त्यसको चाहिँ समीक्षा गरेर आधारभूत रूपमा मुद्दा र एजेन्डा मिल्नेहरूको बिचमा फेरि नयाँ ध्रुवीकरणको आवश्यकता
यो पार्टीहरू सत्ता स्वार्थको निम्ति शक्तिको चाहिँ दुरुपयोग चाहिँ छिनाजप्टीमा हुँदाखेरि को कोसँग कतिखेर मिल्ने यो ग्यारेन्टी हुँदो रहन्छ, यसलाई चाहिँ सहायक बनाएर विचार राजनीति र दृष्टिकोण आधारभूत रूपमा अगाडि बढ्ने चाहिँ योजनासित सम्बन्धित चाहिँ शक्तिहरूको बिचमा नयाँ ध्रुवीकरणको आवश्यकता छ। त्यसो गरियो भनेदेखि फेरि पनि हामी निराश भएर सोच्ने कुरा होइन, सम्हालेर अगाडि बढ्न सक्छौँ। बिग्रिसकेका धेरै बिग्रिसकेर भत्किसकेको केही पनि छैन, हामी सम्हालेर अगाडि बढ्नको निम्ति परिवर्तनकारी शक्तिहरू एक ठाउँ भएर फेरि आत्मसमीक्षा सहित सोच्न र अगाडि बढ्न आवश्यक छ। पक्कै पनि तपाईँले भने जस्तै परिवर्तनकारी र आफ्नो स्वार्थभन्दा माथि उठेर देशको हितको लागि स्वार्थभन्दा माथि उठ्नु पर्यो। व्यक्तिगत चाहिँ चाहना, व्यक्तिगत चाहिँ गुट, कुनै गुटलाई, कुनै व्यक्तिलाई चाहिँ म तँलाई यो दिन्छु, यो चाहिँ पद दिन्छु, यहाँ ल्याउँछु, मलाई समर्थन गर्न नत्र भने देख्लास भन्ने कुराले होइन कि मुद्दा मामिला र एजेन्डाहरू देशको चाहिँ समग्र हितलाई केन्द्रमा राखेर सोच्ने प्रवृत्तिलाई सोचलाई हामीले चाहिँ स्थापित गर्नको निम्ति यो आवश्यक छ। हस् सर, पक्कै पनि तपाईँले जस्तै स्वार्थभन्दा माथि उठेर अब सबै एकजुट भएर काम गर्नुपर्छ भन्दै तपाईँको संवादको लागि म विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार सर। नमस्ते, धेरै धेरै धन्यवाद छ यहाँले पनि मेरा केही भनाइ राख्ने अवसर दिनुभएकोमा, हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हस् दशबिन, पक्कै पनि देशको अवस्था निकै नै जटिल अवस्थामा पुगेको छ। अब राजनीतिक दलहरूले एक ठाउँमा उभिनुपर्छ र आज हामीले विशेष गरेर देशमा आएको अध्यादेश मार्फतको आर्थिक वर्ष 2078-79 बजेटमा रहेर संवाद गऱ्यौँ भने, त्यसै गरी पछिल्लो राजनीतिक घटनाक्रममा पनि रहेर हामीले संवाद गरेका थियौँ र भोलि पनि विशेष संवाद गर्ने बाचा आजलाई पनि म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।